जोई अवसर में अगले हमी रैली कर रहे का सौ अगले हमी पुराने बस पार को अगले आईपी का सौ अंदाजिकार सुरक्षित करो सुरक्षित हामी आज पच्चिसौँ अपाङ्गता व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवसको उपलक्ष्यमा यस कार्यक्रममा सहभागी भएका छौँ। राष्ट्रिय अपाङ्ग महासङ्घ साथसाथै महिला बाल विशेषकारी मन्त्रालयको संयुक्त आयोजना भएको यस कार्यक्रममा AutismCare Nepal Society आजको र्यालीमा विशेष सहभागिता रह्यो। यस पच्चिसौँ अपाङ्गता व्यक्ति अन्तर्राष्ट्रिय दिवस दिगो विकास लक्ष्यको प्राप्तिको लागि प्रतिबद्धता अपाङ्गता भएका व्यक्तिहरूको अनुत्व र एकीकृतता सहितको नारासहित आज यस कार्यक्रममा हामी सहभागी भएका छौँ। र आज AutismCare Nepal Society यस र्याली कार्यक्रममा विभिन्न जस्तामूलक ब्रोसर पाम्पलेट क्यालेन्डरहरू बाँड्ने कार्य पनि गरेका छौँ र साथसाथै हामीले र्याली मार्फत पनि जनसमुदायलाई अर्थको जनचेतना फैलाउने प्रयास गरेका छौँ। हामी सबैजना मिलेर अपाङ्गता दिवसलाई सफल पारौँ भन्ने नाराका सहित हामी यस कार्यक्रममा सहभागी भएका छौँ। धन्यवाद।